एक पल भी नहीं लौट के है आना। आनंद रस से अपना अंतःकरण भिगो लो, अंतःकरण भिगो लो। सांसों के तार तार में ज्ञानी की निशानी, मीठी सी उनकी वाणी, मीठे से बोल में है प्रभु की झलक सुहानी। बोलो तो मीठे बोल ही अमृत हृदय में घोलो। ओम शान्ति। आज फागुन 24 गते सोमबार 8 तारिक 8/3 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे श्रीमत अनुसार कल्याणकारी बन सबैलाई सुखको मार्ग बताओ। मिठे बच्चे श्रीमत अनुसार कल्याणकारी बन सबैलाई सुखको मार्ग बताओ। बाबा आज विशेष हामीलाई सबैलाई कसरी सुखी बनाउन सकिन्छ, कसरी सबैलाई बाबाको परिचय दिने, कुन विधिद्वारा सहज तरिकाले सबैलाई मार्ग बताउन सकिन्छ, सबैको कसरी कल्याण गर्न सकिन्छ, यसमा विशेष ध्यान दिनको लागि भन्दै हुनुहुन्छ कि श्रीमत अनुसार नै हामीले हरेकको कल्याण गर्नु छ, सबैलाई सुखी बनाउनु छ। प्रश्न, कुनै पनि प्रकारको लापरवाही हुने मुख्य कारण के हो? बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ कि कुनै पनि प्रकारको लापरवाही हुने मुख्य कारण के हो? उत्तर छ देह अभिमान। देह अभिमानको कारणले नै बच्चाहरूबाट धेरै भुल भइरहन्छ। बाबाले सोध्नुभयो कि लापरवाही हुने कारण देह अभिमान हो। त देह अभिमानको कारणबाट नै हामी बच्चाहरूबाट धेरै भुल भइरहन्छ। उनीहरूले सेवा पनि गर्न सक्दैनन्। देह अभिमानमा यदि रहन्छौँ भने बाबा भन्दै हुनुहुन्छ सेवा पनि गर्न सकिँदैन। उनीहरूबाट यस्तो कर्म हुन्छ जसले गर्दा सबैले घृणा गर्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू आत्माभिमानी बन, कुनै पनि अकर्तव्य नगर, छिरखण्ड बनेर सेवाका राम्रा राम्रा योजनाहरू बनाऊ, मुरली सुनेर धारण गर, यसमा लापरवाही नगर। बाबा विशेष आत्माभिमानी बन्नमा ध्यान दिलाउँदै हुनुहुन्छ। आत्माभिमानी बन्नु छ, एक आपसमा मिलेर रहनु छ, त एक आपसमा सेवाको लागि सल्लाह गर्नु छ, योजना बनाउनु छ। बाबाले जे सुनाउनुहुन्छ बाबाको महावाक्यलाई धारण गर्नु छ। यसमा कहिल्यै पनि लापरवाही गर्नु छैन, कुनै पनि अकर्तव्य गर्नु छैन जसले गर्दा अरूको घृणाको पात्र बन्न परोस्। गीत छ, छोड़ भी दे आकाश सिंहासन, इस धरती पे आ जा रे। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाको श्रीमत। रुहानी बाबा रुहानी बच्चाहरूप्रति श्रीमत दिँदै हुनुहुन्छ। बाबाको के श्रीमत छ हामी सुन्नेछौँ। अहिले मैले सबै सेवा केन्द्रका बच्चाहरूसँग कुरा गरिरहेको छु। बाबा के भन्दै हुनुहुन्छ? अहिले मैले सबै सेवा केन्द्रका बच्चाहरूसँग कुरा गरिरहेको छु। अब जो त्रिमूर्ति सृष्टि चक्र, वृक्ष, सिँढी, लक्ष्मीनारायणका चित्र र कृष्णको चित्र
यी 6 चित्र मुख्य हुन्। बाबाले विशेष 6वटा चित्रलाई मुख्य चित्र भन्दै हुनुहुन्छ र यसमा बाबा भन्दै हुनुहुन्छ कि त्रिमूर्ति, सृष्टिचक्र, कल्पवृक्ष, सिँढी, लक्ष्मीनारायणको चित्र अनि कृष्णको चित्र, यी चित्र मुख्य हुन्। यो पुरा प्रदर्शनी हो, यसमा सबै सार आउँछ। जसरी नाटकको पर्दा बनाइन्छ विज्ञापनको लागि, त्यो कहिल्यै पनि वर्षा आदिमा बिग्रिँदैन, त्यसै गरी यी मुख्य चित्र बनाउनुपर्छ। बाबा सेवाको लागि जोड दिँदै हुनुहुन्छ कि यो 6वटा चित्र पुरा प्रदर्शनीका चित्रहरू हुन्, यसमा सारा ज्ञानको सार आउँछ। यी चित्रहरूलाई कहिल्यै पनि नबिग्रिने गरेर, वर्षा आदिमा पनि नबिग्रने गरेर बनाउनुपर्छ भन्दै हुनुहुन्छ। बच्चाहरूलाई श्रीमत मिल्छ रुहानी सेवा बढाउनको लागि, मनुष्यहरूको कल्याण गर्नको लागि। कसरी सबै आत्माहरूको कल्याण गर्न सकिन्छ, यसमा विशेष बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। गायन पनि गरिन्छ। कल्याणकारी बेहदका बाबा हुनुहुन्छ, त्यसैले अवश्य अरू कोही अकल्याणकारी पनि छ, जसकारण बाबाले आएर फेरि कल्याण गर्नुपर्छ। बाबा कल्याणकारी हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबाले त कल्याण गरेर सबैलाई सतयुगमा छोड्नु भएको थियो, त बाबाले फेरि भन्नुभयो पक्कै कोही अकल्याणकारी पनि छ, जसले जुन कारणले गर्दा फेरि सबैको अकल्याण भएपछि कल्याणकारी बाबा आएर कल्याण गर्नुपर्ने हुन्छ। प्यारा रुहानी बच्चाहरू जसको कल्याण भइरहेको छ, उनीहरूले यी कुरालाई बुझ्न सक्छन्। कल्याणकारी को हो, अकल्याणकारी को हो, बाबा भन्नुहुन्छ जसको अहिले कल्याण भइरहेको छ, ती बच्चाहरूले बुझ्न सक्छन्। जसरी हाम्रो कल्याण भयो, त्यस्तै हामीले पनि अरूको कल्याण गर्नुपर्छ। जसरी बाबालाई पनि चिन्तन चल्छ कसरी कल्याण गरौँ, युक्तिहरू बताइरहनु भएको छ। त्यसरी बाबाले हाम्रो कल्याण गर्नुभयो, त्यस्तै हामी आत्माहरूले अनेकौँ आत्माहरूको कल्याण गर्नु छ। बाबा भन्नुहुन्छ यसको लागि युक्ति रच्नुपर्छ, विधि सोच्नुपर्छ। 6-9 साइजको सिटमा यो चित्र बनाउनुपर्छ। बाबाले भन्नुभयो मुख्य चित्र 6वटा छन्, त ती चित्रलाई 6-9 साइजको सिटमा बनाउनुपर्छ। दिल्ली जस्ता सहरमा खास गरेर धेरै मनुष्यहरू आउँछन्, जहाँ सरकारको सभा समारोह आदि हुन्छ। सचिवालयमा धेरै मानिसहरू आउँछन्, त्यहाँ यी चित्रहरू राख्नुपर्छ। धेरैको कल्याण गर्नको लागि बाबाले राय दिनुहुन्छ। जहाँ धेरै मानिसहरू आउँछन्, जम्मा हुन्छन्, त्यस्तो ठाउँमा यी चित्रहरू राख्नुपर्छ सेवाको लागि। यसरी टिनमा पनि धेरै चित्रहरू बन्न सक्छन्। देही अभिमानी बनेर बाबाको सेवामा लाग्नुपर्छ। बाबाले राय दिनुहुन्छ यी चित्रहरू हिन्दी र अङ्ग्रेजीमा बनाउनुपर्छ। बाबा कसरी सेवा गर्ने बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ कि चित्रहरू बनाउनुपर्छ। देही अभिमानी बनेर बाबाको सेवामा लाग्नुपर्छ, सेवा बढाउनुपर्छ। त यी चित्रहरूलाई हिन्दी र अङ्ग्रेजीमा बनाउनुपर्छ। यी 6 चित्रहरू मुख्य स्थानमा राख्नुपर्छ। यदि यस्ता मुख्य स्थानमा राखियो भने तिमीसँग 100औं मानिसहरू बुझ्नको लागि आउँछन्। तर बच्चाहरूमा देह अभिमान हुने भएकाले धेरै गल्ती भइरहन्छ। सेवामा विघ्न रूप देह अभिमान बन्न पुग्छ। बाबा भन्नुहुन्छ त्यसैले देही अभिमानी भएर सेवामा लाग्नु छ। यो कसैले नसम्झिउन् म पक्का देही अभिमानी छु। गल्ती त धेरैका हुन्छन्, सत्य बताउँदैनन्। सम्झाइन्छ यस्तो कुनै कार्य नगर जो कसैले घृणा
नफैलाओस्। यिनमा देह अभिमान छ, तिमी सदैव युद्धको मैदानमा छौ। त्यो युद्ध त 10-20 वर्षसम्म चल्छ, तिम्रो मायासँग अन्त्यसम्म युद्ध चल्छ। जबसम्म हामी छौँ, सङ्गम युग रहन्छ, बाबाको साथमा हामी छौँ, तबसम्म मायासँग हाम्रो युद्ध पनि चलि नै रहन्छ। तर बाबा भन्नुहुन्छ यो युद्ध गुप्त छ, जसलाई कसैले पनि जान्न सक्दैनन्। गीतामा जुन महाभारत लडाईँ छ त्यसलाई जिस्मानी देखाइएको छ, तर यो हो रुहानी युद्ध हो पाण्डवहरूको। त्यो जिस्मानी युद्ध हो जुन परमपिता परमात्माबाट विपरीत बुद्धि छन्। तिमी ब्राह्मण कुलभूषणहरूको छ प्रीत बुद्धि। तिमीले अरू सङ्गत तोडेर एक बाबा सङ्गत जोडेका छौ। हामीले अरू सबै सङ्गत तोडेका छौँ, एक बाबासँग बुद्धिको योग जोडेका छौँ। हामी ब्राह्मण कुलभूषण बाबासँग हाम्रो प्रीत बुद्धि छ। धेरै पटक देहाभिमानमा आउनाले बिर्सन्छन् अनि आफ्नै पद भ्रष्ट हुन्छ। फेरि अन्त्यमा धेरै पछुताउनु पर्छ, केही पनि गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ देह अभिमानमा आउनाले बाबालाई बिर्सन्छौँ। बाबालाई बिर्सिएपछि कर्म भ्रष्ट हुन्छ, गलत कार्य गर्न पुग्छौँ। बाबा भन्नुहुन्छ पद पनि भ्रष्ट हुन्छ, अन्त्यमा धेरै पछुताउनु पर्ने हुन्छ, केही गर्न सकिँदैन। यो कल्पको बाजी हो। यति बेला कसैले अकर्तव्य गर्छ भने कल्पान्तरको लागि पद भ्रष्ट हुन जान्छ, ठुलो घाटा पर्छ। बाबा भन्नुहुन्छ यो कल्पान्तरको बाजी हो। यदि यति बेला कुनै अकर्तव्य हुन्छ, कुनै गल्ती हुन्छ भने हाम्रो जन्म जन्मान्तरको लागि, कल्पान्तरको लागि पद भ्रष्ट हुन्छ, धेरै ठुलो घाटा पर्छ। त्यसैले बाबा ध्यान दिलाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ पहिला तिमी 100% घाटामा थियौ। पहिला हामी 100% घाटामा थियौँ। अहिले बाबाले 100% फाइदामा लैजानुहुन्छ। रावणको बनेर, रावणको मत अनुसार चलेर आफूलाई घाटामा पारेका थियौँ। कदम कदममा घाटा थियो। तैले बाबाको मतमा चलेर हर कदममा हाम्रो पदमहुको कमाइ छ। बाबा भन्नुहुन्छ 100% हामी फाइदामा छौँ। त्यसैले श्रीमतमा चल्नु छ। श्रीमतले फाइदा दिलाउँछ। बाबाको मतमा चलेनौँ भने घाटामा पर्छौँ। सबै बच्चाहरू कल्याणकारी बन्नुपर्छ। सबैलाई सुखको मार्ग बताउनुपर्छ। सुख हुन्छ नै स्वर्गमा, नर्कमा हुन्छ दुःख। किन? बाबा सोध्दै हुनुहुन्छ। सबैलाई सुखको मार्ग बताउनुपर्छ। सुख हुन्छ स्वर्गमा, नर्कमा दुःख हुन्छ। किन दुःख हुन्छ? यो हो बेकारी दुनियाँ। त्यो दुनियाँ निर्विकारी थियो, अहिले दुनियाँ विकारी बनेको छ। फेरि बाबाले निर्विकारी बनाउनुहुन्छ। जब निर्विकारी दुनियाँ हुन्छ, सबै पावन हुन्छन्, सबै सुखी हुन्छन्, सबै खुसी हुन्छन्। बेकारी दुनियाँमा दुःखै दुःख हुन्छ, अशान्ति हुन्छ, चिन्ता पीडा हुन्छ। यी कुरालाई दुनियाँमा कसैले पनि जान्दैनन्। सतयुग त्रेता निर्विकारी दुनियाँ, द्वापर कलियुग विकारी दुनियाँ। बाबा भन्नुहुन्छ यो कुरा पनि जान्दैनन्, बुझ्दैनन्। त्यसैले यी मुख्य चित्रहरू स्थायी स्थानमा राख्नुपर्छ। पहिला नम्बर दिल्ली मुख्य हो। चित्रहरू पनि कहाँ कहाँ राख्ने बाबा सम्झाउनुहुन्छ। पहिला नम्बर दिल्ली मुख्य हो, दोस्रो मुम्बई र कोलकाता। कसैलाई अर्डर दिएमा सिटमा बनाउन सक्छन्। आग्रामा पनि घुम्न धेरै जान्छन्। बच्चाहरूले सेवा त धेरै राम्रो गरिरहेका छन्। अझै पनि केही गरेर देखाउन्। बाबा भन्नुहुन्छ
सेवाको रफ्तार बढिरहेको छ, बृहत रूपमा सेवाको कार्य भइरहेको छ। फेरि पनि अझै पनि केही गरेर विशेष सेवा गरेर देखाउन् भन्दै हुनुहुन्छ बाबा। यी चित्र बनाउन कुनै गाह्रो छैन, केवल अनुभव चाहिन्छ। अक्षर राम्रा र ठुला चित्र हुन्, अक्षर राम्रा हुन्, चित्र ठुला हुन्, जुन कसैले पनि टाढैबाट पढ्न सकुन्। सृष्टिचक्र पनि ठुलो बनाउन सकिन्छ, सुरक्षित राख्नुपर्छ, जसलाई कसैले नबिगारोस्। चित्र बनाउने, यस्तो चित्र बनाउने, राम्रो पनि बनाउने, ठुलो पनि बनाउने, जसलाई टाढैबाट सबैले देख्न सकुन्, पढ्न सकुन्, जुन चित्र सुरक्षित पनि हुन्छ, घामबाट पानीबाट नबिग्रिने खालको पनि हुनुपर्छ भन्नुहुन्छ बाबा। यज्ञमा असुरहरूको विघ्न पर्छ, किनकि यो नयाँ कुरा हो। तिनीहरूले पसल थापेर बसेका छन्। आखिरमा सबैले बुझ्नेछन् हामी झर्दै आएका छौँ, अवश्य केही कमी छ। बाबा भन्नुहुन्छ कि भक्ति मार्गमा सबैले पसल थापेर बसेका छन्, कमाइको साधन बनाएका छन् भक्तिलाई। आखिरमा सबैले बुझ्नेछन् हामी झर्दै नै आएका छौँ, अवश्य हामीमा केही कमी छ। बाबा हुनुहुन्छ नै कल्याणकारी, उहाँले नै बताउन सक्नुहुन्छ दुनियाँको कल्याण कसरी र कहिले भएको थियो। कल्याणकारी बाबाले नै बताउन सक्नुहुन्छ कि यो दुनियाँको कल्याण कहिले भएको थियो र कसरी भएको थियो। यसलाई तमोप्रधान कसले बनाउँछ, फेरि सतोप्रधान कसले बनाउँछ, यो चक्र कसरी घुम्छ कसैले जान्दैनन्। सङ्गम युगलाई पनि जानेका छैनन्, सम्झन्छन् भगवान युग युगमा आउनुहुन्छ। बाबा भन्नुहुन्छ सतोप्रधान सृष्टि कहिले थियो, तमोप्रधान फेरि कसरी बन्यो, सृष्टिको चक्र कसरी घुम्छ, यो केही पनि जानेका छैनन्। सङ्गम युगलाई पनि जानेका छैनन्, जसकारण भनिदिन्छन् भगवान युग युगमा आउनुहुन्छ। कहिले भन्छन् भगवान त नाम रूपभन्दा अलग हुनुहुन्छ। प्राचीन भारत स्वर्ग थियो, यो पनि भन्छन् क्राइस्टभन्दा 3000 वर्ष पहिला देवताहरूको राज्य थियो। फेरि कल्पको अवधि लामो देखाइदिएका छन्। त्यसैले बच्चाहरूले देही अभिमानी बन्न धेरै मेहनत गर्नुपर्छ। शास्त्र अनेकौँ पढेका कारण बुद्धिमा अनेक कुराहरू भरिएको छ। बाबा भन्नुहुन्छ ती सबै कुरा बिर्सिनको लागि देही अभिमानी बन्नुपर्छ। आधा कल्प सतयुग र त्रेतायुगमा तिमी आत्मा अभिमानी थियौ, तर परमात्मा अभिमानी थिएनौ। परमात्मा शिव बाबाको बारेमा कुनै पनि जानकारी सतयुगमा थिएन। यहाँ त तिमी देह अभिमानी बनेका छौ, फेरि अब देही अभिमानी बन्नुपर्छ। यात्रा शब्द पनि छ, तर अर्थ केही बुझ्दैनन्। मनमना भवको अर्थ हो रुहानी यात्रामा रहनु, यादको यात्रा। बाबा भन्नुहुन्छ मनमना भवको अर्थ नै हो रुहानी यात्रामा रहनु, मन र बुद्धिले बाबालाई याद गर्नु, परमधामसम्म पुग्नु, यो नै यात्रा हो। हे आत्माहरू, म बाबालाई याद गर। कृष्णले त यस्तो भन्न सक्दैनन्। उनी गीताका भगवान कसरी हुन सक्छन्? उनलाई कसैले कलङ्क लगाउन सक्दैन। यो पनि बाबाले सम्झाउनु भएको छ। सिँढी झर्दै आधा कल्प काम चितामा बसेर काला हुन्छन्, अहिले हो नै कलियुग। बाबा भन्नुहुन्छ कि श्री कृष्ण गीताको भगवान पनि हुनुहुन्न र उहाँले हे आत्माहरू मलाई याद गर भनेर पनि भन्न सक्नुहुन्न। बाबा भन्दै हुनुहुन्छ कृष्णलाई कसैले कलङ्क लगाउन पनि सक्दैनन्, किनकि सतयुगमा त कोही कुरा काट्ने निन्दा गर्ने हुँदैन। त्यहाँ त सबै एकदमै पावन प्योर स्टेजमा हुन्छन्। त बाबा फेरि भन्नुहुन्छ सिँढी झर्दै आधा कल्प
काम चितामा बसेर काला भएका हुन्छन्। अहिले हो नै कलियुग, उनीहरूको सम्प्रदाय कालै हुन्छ। तर सबैको कालो रूप कसरी बनाउने, चित्र आदि जति पनि बनाएका छन् ती सबै नबुझिकन, भक्ति मार्गका जति पनि चित्रहरू बनाएका छन् बाबा भन्नुहुन्छ ती सबै नबुझिकन नै बनाएका छन्। एउटैलाई श्याम अनि सुन्दर भन्नु यो कसरी हुन सक्छ? श्रीकृष्णलाई श्याम पनि भनिन्छ, सुन्दर पनि भनिन्छ। एउटै व्यक्ति गोरो पनि अनि कालो पनि, यो कसरी हुन सक्छ? उनीहरूलाई नै भनिन्छ अन्धश्रद्धाले गुडियाहरूको पूजा गर्ने, नजानिकन पूजा गर्नु, मान्नु, अर्थात् अन्धश्रद्धाले गुडियाहरूको पूजा गर्नु। गुडियाहरूको नाम रूप कर्तव्य आदि हुन सक्दैन। तिमीले पनि पहिला गुडियाहरूको पूजा गर्थ्यौ नि, अर्थ केही पनि जान्दैनथ्यौ। त्यसैले बाबाले सम्झाउनु भएको छ प्रदर्शनीको लागि चित्र मुख्य रूपमा बनाउन्। जो अन्धश्रद्धामा छन्, भगवानलाई खोजिरहेका छन्, नजानिकन पुजिरहेका छन्, मानिरहेका छन्, ती आत्माहरूलाई स्पष्टसँग सम्झाउनको लागि बाबाले विशेष चित्रहरूमा जोड दिँदै हुनुहुन्छ। चित्रहरू मुख्य रूपमा प्रदर्शनीको लागि बनाउन्। समिति बनोस् जसले प्रदर्शनी पछि प्रदर्शनी गरिराखोस्। सेवाको लागि बाबा कति जोड दिँदै हुनुहुन्छ कि समिति बनोस् जसले प्रदर्शनी पछि प्रदर्शनी गरिरहोस्, ताकि सबै आत्माहरूलाई बाबाको परिचय मिलोस्। बन्धन मुक्त त धेरै छन्, कन्याहरू बन्धन मुक्त छन्, वानप्रस्थीहरू पनि बन्धन मुक्त छन्। त्यसैले बच्चाहरूले निर्देशनको पालन गर्नुपर्छ, सेवाको लागि निस्कनुपर्छ। यी हुन् गुप्त पाण्डव, कसैको पनि पहिचानमा आउन सक्दैनन्। बाबा पनि गुप्त, ज्ञान पनि गुप्त। त्यहाँ मनुष्यले मनुष्यलाई ज्ञान दिन्छन्, यहाँ परमात्मा बाबाले आत्माहरूलाई ज्ञान दिनुहुन्छ। तर यो जानेका छैनन् आत्माले ज्ञान लिन्छ, किनकि उनीहरूले आत्मालाई निर्लेप भन्छन्। वास्तवमा आत्माले नै सबै कुरा गर्छ। पुनर्जन्म आत्माले लिन्छ कर्म अनुसार। बाबाले यी सबै पोइन्टहरू राम्ररी बुद्धिमा राखिदिनुहुन्छ। सबै सेवा केन्द्रहरूमा नम्बरवार देही अभिमानी छन्, जसले राम्ररी सम्झन्छन् र सम्झाउँछन्। देह अभिमानीले न केही बुझ्न सक्छन् न सम्झाउन सक्छन्। मैले केही पनि बुझ्न सक्दिनँ यो भन्नु पनि देह अभिमान हो। बाबा के भन्दै हुनुहुन्छ, जो देही अभिमानी छन् उनीहरूले राम्रोसँग सम्झन्छन् पनि र अरूलाई पनि राम्रोसँग सम्झाउन सक्छन्। जो देह अभिमानमा छन् उनीहरूले आफूले पनि राम्रोसँग बुझ्न सक्दैनन्, नबुझेपछि अरूलाई पनि सम्झाउन सक्दैनन्। त मैले केही पनि बुझ्न सक्दिनँ भन्नु पनि बाबा भन्नुहुन्छ यो पनि देह अभिमान हो। अरे तिमी त आत्मा हौ। बाबाले बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ, दिमागै खुल्नुपर्छ। तकदिरमा छैन भने खुल्दैन। त्यसैले बाबाले पुरुषार्थ गराउनुहुन्छ, तर तकदिरमा छैन भने पुरुषार्थ पनि गर्दैनन्। छ धेरै सहज अल्फा र बेलाई जान्नु। बाबाले कति सहज ज्ञान हामीलाई दिनुभएको छ। हाम्रो पुरुषार्थ नै यही छ कि बाबालाई जान्नु र बाबाबाट प्राप्त हुने वर्षालाई जान्नु र याद गर्नु। बेहदका बाबाबाट वर्षा मिल्छ। तिमीहरू सबै देवी देवता थियौ, प्रजा पनि त्यस्तै थिए। यति बेला पतित बनेका छन्। कति सम्झाइन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। जब सतयुग थियो हामी सबै देवी देवता थियौँ, राजा प्रजा सबै देवी देवता। बाबा भन्नुहुन्छ ती देवी देवता नै अहिले पतित बनेका छन्। बाबाले सम्झाउनुहुन्छ, भन्नुहुन्छ कति सम्झाइन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो नै
पावन बन्ने एकमात्र विधि हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई देवी देवता बनाएको थिएँ, तिमी अहिले के बन्यौ? बाबा सोध्दै हुनुहुन्छ। बाबाले सृष्टिको सुरुवातमा आजभन्दा 5000 वर्ष अगाडि हामीलाई यही धरतीमा देवी देवता बनाएर छोड्नु भएको थियो। त बाबाले भन्दै हुनुहुन्छ, तिमी त अहिले के बन्यौ? यो हो कुम्भी पाक नर्क। विषय वैतरणी नदीमा मनुष्य, पशु, पन्छी आदि सबैलाई उस्तै देखाइन्छ। यहाँ त मनुष्य अझै बिग्रिएका छन्। मनुष्यमा क्रोध पनि कति हुन्छ, लाखौँलाई मारिदिन्छन्। भारतवर्ष जुन विश्यालय बनेको छ, फेरि यसलाई शिवालय शिवबाबाले नै बनाउनुहुन्छ। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, निर्देशन दिनुहुन्छ, यसो यसो गर, चित्र बनाओ, फेरि जो ठुला बडा मनुष्यहरू छन् तिनलाई सम्झाओ। यो प्राचीन योग, प्राचीन ज्ञान सबैले सुन्नुपर्छ। बाबा भन्नुहुन्छ, यो प्राचीन योग, प्राचीन ज्ञान सबैले सुन्नुपर्छ, बुझ्नुपर्छ, हल लिएर प्रदर्शनी गर्नुपर्छ। वास्तवमा उनीहरूले त पैसा आदि केही पनि लिनु हुँदैन, तैपनि जति ठिक सम्झन्छौ त्यति भाडा लेऊ। चित्र त तपाईँले हेर्नुहोस्, चित्र देखेपछि तुरुन्तै पैसा फिर्ता गर्नेछन्। केवल युक्तिसँग सम्झाउनुपर्छ। अधिकार त हातमा रहन्छ नि, चाहेमा जे पनि गर्न सक्छन्। उनीहरूले कहाँ सम्झन्छन् र? विनाशकाले विपरीत बुद्धि त विनाश हुन्छन्। पाण्डवहरूले त भविष्यमा पद पाए, त्यो पनि राज्य पछि भविष्यमा हुन्छ। अहिले कहाँ हुन्छ र? यी भवन आदि सबै भत्किन्छन्। अहिले बाबाले सम्झाउनु भएको छ, प्रदर्शनी पनि गर्नुपर्छ। धेरै राम्रोसँग कार्ड पठाएर निमन्त्रण दिनुपर्छ। तिमीले पहिला ठुला बडालाई सम्झायौ भने मद्दत पनि गर्नेछन्। श्रुति राख्नु हुँदैन। कति बच्चाहरू देह अभिमानमा सुतिरहन्छन्। बाबा सेवाको लागि आज विशेष बच्चाहरूलाई जगाउँदै हुनुहुन्छ कि ठुला बडाहरूलाई विशेष रूपमा विशेष निमन्त्रणा दिएर सम्झाउनु पर्छ। जब उनीहरूलाई सम्झाउँछौँ तब उनीहरूबाट मद्दत मिल्छ सेवाको कार्यमा वृद्धि गर्नको लागि। बाबा भन्नुहुन्छ, देह अभिमानमा आएर सुतिरहनु हुँदैन। देह अभिमान अर्थात् सुत्नु, बेहोस अवस्था। त्यसैले जागृत हुनुहुन्छ, समिति बनाएर मिलेर योजना बनाउनुपर्छ। बाँकी मुरली पढेनौ भने धारणा कसरी हुन्छ? यस्ता धेरै लापरवाह छन्। बाबाले लापरवाह कसलाई भन्नुभयो? जसले मुरली पढ्दैन। त मुरली नपढेपछि फेरि धारणा कसरी हुन्छ? धारणा नभएपछि फेरि सेवाको उमङ्ग कसरी आउँछ? त्यसैले बाबा विशेष ध्यान दिलाउँदै हुनुहुन्छ, कहिल्यै पनि मुरलीमा लापरवाही गर्नु हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा देही अभिमानी बनेर सेवाका विभिन्न युक्तिहरू निकाल्नु छ। आपसमा मिलेर सेवा गर्नु छ। जसरी बाबा कल्याणकारी हुनुहुन्छ त्यसै गरी कल्याणकारी बन्नु छ। देही अभिमानी बनेर सेवाका विभिन्न युक्तिहरू निकाल्नु छ। आपसमा मिलेर सेवा गर्नु छ। जसरी बाबा कल्याणकारी हुनुहुन्छ त्यसै गरी कल्याणकारी बन्नु छ। 2 नम्बरमा प्रीत बुद्धि बनेर अरू सङ्गत तोडेर एक सङ्ग जोड्नु छ।
कुनै यस्तो अकर्तव्य गर्नु हुँदैन जसले कल्पान्तरको लागि नोक्सान होस्। सबैतिरबाट बुद्धियोग तोड्नु छ, सङ्गत तोड्नु छ, एक बाबासँग जोड्नु छ। त्यस्तो कुनै अकर्तव्य ब्राह्मण आत्माबाट नहोस् जसकारण कल्पान्तरको लागि घाटा पर्न जाओस्, नोक्सान होस्। बाबा वरदान दिँदै हुनुहुन्छ, सदा उमङ्ग उत्साहमा रहेर चढ्ती कलाको अनुभव गर्ने महावीर भव। सदा उमङ्ग उत्साहमा रहेर चढ्ती कलाको अनुभव गर्ने महावीर बच्चाहरूले हर सेकेन्ड हर सङ्कल्पमा चढ्ती कलाको अनुभव गर्छन्। आज बाबा महावीर बच्चाको निशाने, महावीर कसलाई भनिन्छ स्पष्ट गर्दै हुनुहुन्छ। महावीर बच्चाहरूले हर सेकेन्ड हर सङ्कल्पमा चढ्ती कलाको अनुभव गर्छन्। उनीहरूको उड्ती कला सबैप्रति भला अर्थात् कल्याण गर्ने निमित्त बनाइदिन्छ। उनीहरूलाई रोकिएको वा थाकेको अनुभूति हुँदैन। उनीहरू सदा अथक, सदा उमङ्ग उत्साहमा रहन्छन्। रोकिनेहरूलाई घोडेसवार, थाक्नेहरूलाई सिपाही र जो सदा चलिरहन्छन् उनीहरूलाई महावीर भनिन्छ। मायाको आँखा कुनै पनि रूपमा उनीहरूमा डुब्दैन। बाबाले कति श्रेष्ठ वरदान दिनुभयो कि महावीर, हामी सबै महावीर बच्चाहरू हौँ बाबाका। त महावीर बच्चाले हर सेकेन्ड हर सङ्कल्पमा चढ्ती कलाको अनुभूति गरेको हुन्छ। उनीहरूको उड्ती कला, महावीर बच्चाहरूको उड्ती कलामा सबैको भला, सबैको कल्याण समाइएको हुन्छ। त उनीहरूलाई कहिल्यै पनि, महावीरलाई कहिल्यै पनि थाकेको अनुभूति हुँदैन। उनीहरू सदा अथक, सदा उमङ्ग उत्साहमा रहन्छन्। बाबाले भन्नुभयो, जो रोकिन्छ पुरुषार्थ गर्दा गर्दै बिचैमा रोकियो भने ऊ घोडे सवार हो। पुरुषार्थको मार्गमा कति गर्ने भनेर थाक्यो भने ऊ सिपाही बन्छ। जो सदा चलिरहन्छ उनीहरूलाई महावीर भनिन्छ। त जो महावीर छ ऊ आत्माप्रति मायाको आँखा कुनै पनि रूपमा उनीहरूमा डुब्दैन, मायाको आँखा लाग्न सक्दैन। स्लोगन, शक्तिशाली उनीहरू हुन् जो आफ्नो साधनाद्वारा जब चाह्यो शीतल स्वरूप र जब चाह्यो ज्वाला रूप धारण गर्छन्। बाबाका शक्तिशाली बच्चाहरू उनीहरू हुन् जसले आफ्नो साधनाको बलद्वारा जब चाह्यो शीतल स्वरूप र जब चाह्यो ज्वाला रूप धारण गर्न सक्छन्। जस्तो परिस्थिति त्यस्तै सो स्थिति बनाउन सक्छन्। मातेश्वरीजीका अनमोल महावाक्य, आत्मा कहिल्यै परमात्माको अंश हुन सक्दैन। मातेश्वरीजीको महावाक्य हामी सुन्नेछौँ कि आत्मा कहिल्यै परमात्माको अंश हुन सक्दैन। धेरै मनुष्यहरूले यस्तो सम्झन्छन्, हामी आत्माहरू परमात्माका अंश हौँ, तर अंश त भनिन्छ टुक्रालाई। मम्मा के भन्दै हुनुहुन्छ कि आत्माको, परमात्माको अंश आत्मा कहिल्यै पनि हुन सक्दैन। अंश त टुक्रालाई भनिन्छ। हामी आत्मा परमात्माका टुक्रा होइनौँ, अंश होइनौँ, बाँकी वंश हौँ। एकातिर भन्छन् परमात्मा अनादि अविनाशी हुनुहुन्छ, अनि यस्तो अविनाशी परमात्मालाई टुक्रामा कसरी लैजान सकिन्छ? अब परमात्मा टुक्रा कसरी हुन सक्छ? आत्मा नै अजर अमर छ भने अवश्य आत्मालाई पैदा गर्ने पनि अमर हुनुपर्छ। बाबा मम्मा भन्दै हुनुहुन्छ, आत्मा नै अजर अमर छ, अविनाशी छ भने आत्माको पिता परमात्मा पनि अमर हुनुपर्छ। उहाँ टुक्रा टुक्रा हुन सक्नुहुन्न। यस्तो अमर परमात्मालाई टुक्रामा लिएर आउनु अर्थात् परमात्मालाई पनि
विनाशी भनिदिनु हो। तर हामीले त जानेका छौँ हामी आत्मा परमात्माका सन्तान हौँ, त्यसैले हामी उहाँका वंशज भयौँ अर्थात् बच्चा भयौँ। फेरि अंश कसरी हुन सक्छ? पिताको अंश बच्चा हुन सक्दैन, बाँकी वंश हुन सक्छ। परमात्माको महावाक्य छ, प्यारा बच्चाहरू, म स्वयं त अविनाशी हुँ, जाग्ती ज्योति हुँ, म दीपक हुँ, म कहिल्यै निभ्दिन। तर सबै मनुष्यको आत्माको ज्योति जाग्छ र निप्छ पनि। ती सबैलाई जगाउने फेरि म नै हुँ, किनकि लाइट र माइट दिने मै हुँ। बाँकी यति अवश्य हो, म परमात्माको लाइट र आत्माको लाइट दुवैमा फरक छ। जसरी बल्बहरूमा कुनै धेरै पावर भएका र कुनै थोरै पावर भएका हुन्छन्, त्यस्तै आत्मा पनि कुनै धेरै पावर भएको र कुनै थोरै पावर भएको हुन्छ। बाँकी परमात्माको पावर कुनै भन्दा थोरै धेरै हुँदैन, त्यसैले त परमात्माको लागि भनिन्छ परमात्मा सर्वशक्तिवान, अर्थात् सबै आत्माहरूको भन्दा उहाँको शक्ति धेरै छ। आत्मा र परमात्माको कहिल्यै पनि तुलना हुँदैन। परमात्मा सर्वशक्तिवान, सबै आत्माहरूको भन्दा शक्ति बाबामा बढी छ, कैयौँ गुणा बाबा शक्तिशाली हुनुहुन्छ। उहाँ परमात्मा नै सृष्टिको अन्त्यमा आउनुहुन्छ। यदि कसैले भन्छ परमात्मा सृष्टिको बीचमा आउनुहुन्छ अर्थात् युग युगमा आउनुहुन्छ, यो त मानौ परमात्मा बीच बीचमा आउनुभयो, अनि फेरि परमात्मा सर्वश्रेष्ठ कसरी हुनुभयो त? हर युगमा परमात्मा यदि आउनुहुन्छ भने परमात्मा फेरि सर्वश्रेष्ठ कसरी हुनुभयो त? यदि कसैले भन्छ परमात्मा युग युगमा आउनुहुन्छ, त्यसो भए यस्तो सम्झौँ परमात्माले घरिघरि आफ्नो शक्ति चलाउनुहुन्छ। यसरी सर्वशक्तिवानको शक्ति यतिसम्म छ, यदि बिचैमा आफ्नो शक्तिले सबैलाई शक्ति अथवा सद्गति दिने हो भने फेरि तिनीहरूको शक्ति कायम हुनु पर्यो। फेरि दुर्गति कसरी पाउँछन्? मम्मा भन्दै हुनुहुन्छ, यदि शिव बाबा परमात्मा युग युगमा आएर आत्माहरूमा शक्ति भर्ने हो, आत्माहरूलाई सद्गति दिने हो भने त उनीहरूको त्यो सद्गति कायम रहनुपर्ने, शक्ति कायम रहनुपर्ने। किन फेरि आत्माको दुर्गति हुँदै जान्छ युगै पछि, जन्मै पछि? मम्मा भन्नुहुन्छ, त्यसैले यसबाट सिद्ध हुन्छ परमात्मा युग युगमा आउनुहुन्न, अर्थात् बीच बीचमा आउनुहुन्न। उहाँ आउनुहुन्छ कल्पको अन्तिम समयमा र एकपटक आफ्नो शक्तिले सर्वको सद्गति गर्नुहुन्छ। परमात्माले यति महान सेवा गर्नुहुन्छ, त्यसैले उहाँको यादगारमा ठुलो शिवलिङ्ग बनाएका हुन् र यति धेरै पूजा पनि गर्छन्। त्यसैले परमात्मा सत पनि हुनुहुन्छ, चैतन्य पनि हुनुहुन्छ र आनन्द स्वरूप पनि हुनुहुन्छ। परमात्माले, शिव बाबाले एकैपटक यस संसारमा आएर सबै आत्माहरूको सद्गति गर्नुहुन्छ। त्यसैको स्मृतिमा आत्माहरूले परमात्मा शिव बाबाको यति ठुलो शिवलिङ्ग बनाएका हुन् र पूजा गरेका हुन् भन्नुहुन्छ मम्मा। त्यसैले मम्मा भन्दै हुनुहुन्छ परमात्मा सत पनि हुनुहुन्छ, चैतन्य पनि हुनुहुन्छ, आनन्द स्वरूप पनि हुनुहुन्छ। अच्छा, ओम शान्ति।
जीवन